पता है अलग फोन है ना रोड को बाटो में पैला को धूल उड़ाथे अस्त बर्खा में आने अगड़ी ये तो बाटो रमाइलो मंस को भिड़े तो खेती हाल् क्या फिर मानस तनाव रोड को बाटो तू बस को कुन गाउँ दाजु यो
त्यो न यार अपडेट अलिअलि यो त युट्युबमा आउँछ दाजु मेरो भर्खर भर्खर सुरु भएको छ रमाइलो जाँड गाँड कहाँ हो यो डडकाँड हेर जाँड गाँड भन्छौ आइपुगेर अहिले किन हो अनि अनाम नगर हो नि हुन्छ अनि ए अगोर बजार हेर्नुहोस् त ल कहिले आउँदैन अगोर बजारै हो अनि हेर्नुहोस् खेतीपाती हेर्नु यहाँको चाहिँ लगेर राजानु खानु सक्यो भने बिस्तारै मुक्त आहा हेर्नुहोस् हावाको झोकाले पनि आज मलाई किन रुवायो तिम्रो वा हो तुवाल हेर्नु कति राम्रो हेटाउन कता हो कता देख्थ्यो नि एउटा होइन पैतडी बाघ आएको थियो पहिले पछि आएको रहेछ बाघ यतै मारिसकेको रहेछ अनि ढिलो भयो हेर्नु क्या राम्रो पहाड नेपालको सरकारी गाडी इमर्जेन्सी छ भने चाहिँ अलिक कस्तो भयो होला दाजु नि अन्त वे टु हेटौँडा बाई रोड यसलाई त्रिभुवन राजपथ पनि भन्छ भित्ताउँदा ठोकिँदैन नि त खेती गर्दा रोक्नु रोक्नु यार सामान हाल्दै सामान मेरो सामान लाने क्या बोल्नु नि रोक्नु रे रोक्नु सामान हाल्दै सामान अनि यत्रो सामान पुग्छ यस्तो बेला फेर त्यही त
वास्तविक जनता कस्तो लाग्छ अहिले? अब त मरियो भने पनि पिर लाग्दैन भन्थ्यो हाम्रो साथी एउटाले, त्यस्तै भएको छ रुममा आउँदाखेरि बेलुका अर्को ठाउँ गइयो, बिहान आउँदा रुममा आउँदाखेरि खोल तप्नु पर्छ अरे। पानी राखेको डिब्बाहरू पुरै बगाएर पानी उत्रिरहेको, एउटा घरमा अर्को घर जान्छ, बच्चाहरूलाई उद्धार गर्नुपर्ने थियो अरे घरभित्र। फेरि यस्तो आनन्दको देश छ अनि वाक गर्न जाने हो यस्तो भएको थियो। हरेक भित्तामा पैसा छ कि त्यो भएको रुँदै गाउँ बेसी मेलैमा छोरो रुँदै गोरखुलैमा आज भन्दा भोलि भन्दा ठल्की उमेर गयो, आज भन्दा भोलि भन्दा ठल्की उमेर गयो, कलले नि विदेशबाट 5 लाख पठायो। ए आमा म अरब जान्छु यो देशलाई रेमिटेन्स पठाउँछु, ए आमा म युरोप जान्छु यो देशलाई रेमिटेन्स पठाउँछु, ओ यो देशलाई रेमिटेन्स पठाउँछु। पहिरा है गाडी थियो अर्कोपट्टि सामान सानो सानो घर कहाँ टर्निङ गरे क्या टर्निङ होइन केटा हो कोही नि त दाइ म ओर्छु सिकाउने सिकाउने हो त सिकाउने खालको छैन के हो यो जिन्दगी अरे यस्तो हुन्छ भाँच्दिने केटाहरू अर्को मान्छे नै आउँछ नि त बाटोमा त यसो गऱ्यो नि त ल अब ठेल्ने कति गाडी ठेल्यो हामीले आज हेर्नुहोस् अब यसले काठमाडौँबाट आएको यहाँ आएर यस्तो भयो भने यो महावीर समथिङ के पो भन्दै थियो यहाँ नठगो भाइ हामी जस्तो मान्छे भेट भएको छ तिमी नआत नि भाइ हामी चिप्ले छ नि यसो छ अनि टर्निङ यो त यो गाडी उनीहरूले के अरे चन्द्रगिरी नचढेर हामीले चारवटा गाडीलाई त ठेल्दै पठाउँदै जोगिन जोग्यौ है तिमी केटा ल हेर्नु अब यहाँनिर आएर हल्का जाम भएको जस्तो अवस्था तर हामी यो जाम चाँडै नै सहयोग गरेर खोल्छौँ है ल त आइडिया ठोकाउँदै साथी के हो यो गाडी कसरी उद्धार गर्ने यसलाई यहाँबाट टर्निङ चिप्लिन चिप्दा आउँदाखेरि यो गाडी कसरी यसरी टर्निङ चिप्लिन्छ त्यहाँ लगेर त्यस्तो पऱ्यो हेटाउँ हामी पुग्नै लगाएको थियौँ अब यहाँनिर यो गाडी पहिला उद्धार गरेपछि मात्रै हुन्छ पहिला गाडीलाई हेल्प गरौँ है त